दर्शकबिन तपाईलाई फेरि स्वागत छ। हामी मर्निङ मिक्स अन्तर्गत अब टी टक सेगमेन्टमा प्रवेश गर्दैछौँ। मर्निङ मिक्स एउटा कम्प्लिट प्याकेजका रूपमा तपाईँ सामु प्रस्तुत गर्दै गर्दा हामीले 6 बजेदेखि 7 बजेसम्मको समय पत्रपत्रिकामा छापिएका खबरहरू र अन्य तपाईँका लागि आवश्यक सामग्रीहरू प्रस्तुत गर्यौँ। 7 देखि 8 बजेसम्म केन्द्रीय स्टुडियोबाट प्रसारण भएको समाचार अनि थप सामग्रीहरू तपाईँले त्यहाँ पनि हेर्नुभयो। अब भने हामी एनटिभी कोहलपुरको स्टुडियोबाट फेरि जोडिएका छौँ तपाईँसँग र हामी टी टकमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूको अनुभव तपाईँ सामु सेयर गर्छौँ। यो बिहानी बसाई आज पनि तपाईँकै निम्ति निकै उपलब्धिमूलक हुनेछ भन्ने विश्वास लिँदै आज हामीले खास गरी यो व्यवसायसँग सम्बन्धित भएर अहिले कोभिड पछिको अवस्था कस्तो छ, अब फेरि चुनौतीहरू कतिका थपिएका छन्, यो बिचमा निकै लामो समयसम्म व्यापार व्यवसायहरू ठप्प भएको स्थिति थियो, यसलाई फेरि ट्र्याकमा ल्याउनका लागि कस्ता खालका सम्भावनाहरू देखिन्छन् भन्ने विषयसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। थोरै थोरै देशको अर्थतन्त्रलाई कोट्याउने प्रयास कोहलपुरमा बसेर आज हामी गर्ने जमर्को गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ उद्योगी व्यवसायी सञ्जय अग्रवाल। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। नमस्कार। आराम हुन्छ? एकदम आराम छ सर। अब अलिअलि एउटा आशाको सञ्चार पैदा हुन थाल्यो होला, चहल पहल बढ्दैछ। एकदम यो कोभिडका जुन मापदण्डहरू निर्धारण गरिएको थियो त्यो सबै हटाइदिएको छ, काठमाडौँमा पनि हिजोदेखि हटाएको छ। यसले अहिले चाहिँ कोभिड पछिको व्यवसायको अवस्थालाई चाहिँ कसरी हेर्न सकिन्छ, कस्तो भइराखेको छ अहिले? नै अगर हामी कोभिड पछिको अहिलेको तपाईँ तत्कालीन स्थिति लिनुहुन्छ भने अब त हामी आशावादी छौँ एकदम, किनकि अघि तपाईँले भने जस्तो कुरा हो कि सबै हटाइसकेपछि अब व्यापार व्यवसाय जुन छ बिस्तारै बिस्तारै अगाडि बढ्दै गइरहेको छ, त्यसमा कुनै दुई मत होइन। तर अब यो जुन छ, तर तपाईँ कोभिडको बेलामा जुन हामीले जुन अप्ठ्यारो भोगेको त्यसलाई रिकभरी गर्न अलिकति अहिलेसम्म पनि गाह्रो भइरहेको छ। कति समय जति लाग्ला यो लयमा फर्किन? अझै होइन, ल्यामा फर्किने त मलाई के लाग्छ भने समय त अब यो सबै कुरा सरकारमाथि पनि अलिकति डिपेन्ड गर्छ। सरकारले कुन नीतिगत ल्याउँछन्, कसरी ल्याउँछ तपाईँको। अब सहज र सरल वातावरण भयो भने त कुनै अप्ठ्यारो कुरा केही पनि भएन, आइहाल्छ नीतिगत रूपले जुन छ तपाईँको। अब सहज वातावरणको जे तपाईँ स्थिति लिनुहुन्छन् भने जस्तो तपाईँको पैसाहरू अहिलेसम्म निकासा भइरहेको छैन, निर्माणको कामहरू चाहिँ तपाईँको अलिकति तीव्र गतिमा चालु भएपछि त तपाईँको आइहाल्छ सहज रूपमा। अब अलिकति यो सम्भावना, कतिको सम्भावना क्रिएट भएको छ यो बिचको 2 वर्षको बन्दले? कतिपय चुनौतीहरू पनि छन्, केही व्यवसायहरू प्लान पनि हुनु परेको त्यो पिरियड थियो। यसलाई चाहिँ चिर्नका लागि के गर्नुपर्छ अथवा कस्तो चाहिँ सरकारले नीति अवलम्बन गरिदियो भने राम्रो हुन्छ? नि मलाई के लाग्छ भने खालि यसलाई मात्रै चिर्ने मात्रै हामी कुरा गरेर पनि भएन। हाम्रो देशमा अहिले तपाईँ हेर्नुहोस्, ब्यालेन्स अफ पेमेन्टको साह्रै अभाव छ। हामीले कुन खाले नीति ल्याउनु पर्ने हुन्छ भने सानोदेखि ठुलो उद्योगपति व्यवसायहरूले सबैले चाहिँ सर्भाइभ गर्न सकोस् भन्ने जस्तो मलाई लागिरहेको छ। सम्भावनाको विषयमा तपाईँ लिनुहुन्छ भने यसमा कुनै भन्नुपर्ने आवश्यकता छैन। सम्भावना हेर्नुहोस्, हाम्रो यहाँ तपाईँको टुरिज्मको प्रशस्त सम्भावना छ, तपाईँको जडीबुटीको प्रशस्त सम्भावना छ, र चाहिँ तपाईँको सबभन्दा मलाई के लाग्छ भने खेती व्यवसायमा प्रशस्त सम्भावना छ। खेतीको तपाईँ स्थिति हेर्नुहोस्, अस्तिसम्म के खेतीको हालत थियो, अहिले खेतीको हालत के छ? खेती तपाईँको बिस्तारै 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 कम हुँदै गइरहेको छ, किसानहरू मर्दै गइरहेको छ। मर्ने कारण के त? किन कि उहाँहरूले कहिले चाहिँ तपाईँको खाद पाउनुहुन्न, कहिले केही पाउनुहुन्न, मल पाउनुहुन्न। मान्छेहरू यति स्ट्रगल गरिराखेको हुन्छ कि मान्छेहरूले खेतीमा ध्यान दिनुभन्दा पनि उहाँहरूले बढीभन्दा बढी समय आफ्नो यस्तो सोच्छ हामी नोकरी गरेर कुनै तरिकाले आफ्नो परिवारलाई हामी पालौँ। जबकि मलाई के लाग्छ भने त्यो साह्रै अन्याय हो, त देशसित पनि अन्याय हो। किन हामीले जुन चाकरी नोकरी मात्रै गऱ्यो भने खेतीको अभाव भयो भने हामीले बाहिरबाट किनेर ल्याउनु पर्ने हुन्छ। त हामीले यही उन्नत खेती, उन्नत जुन छ तपाईँको जडीबुटीहरूलाई बरु प्रशिक्षित गरेर काम अगाडि बढायो भने यो कुरा जुन छ तपाईँको धेरै हाम्रो अगाडि बढ्न सकिन्छ। अब यो देशको अर्थतन्त्रको अवस्थालाई हेर्ने हो भने अहिले चाहिँ अब ब्याङ्कहरूले ऋण माग्न जाँदा पनि दिन नसक्ने खालको अवस्था छ भनेर भनिरहेको सन्दर्भ छ एउटा। अनि अर्कोतिर फेरि तपाईँहरू जस्तो ठुलो व्यवसाय सञ्चालन गर्नेहरूले बाहिरबाट इम्पोर्ट गर्नुपर्ने सामग्रीहरूको हकमा पैसा जम्मा गर्नुपर्ने व्यवस्था राष्ट्र ब्याङ्कले गरिदिएको छ। कतिको यसले कस्तो खालको अप्ठ्यारो स्थिति सिर्जना गर्छ? नि यसले तपाईँको अप्ठ्यारो स्थिति कति हो भने साह्रै अप्ठ्यारो स्थिति हामीलाई पैदा भइरहेको छ। हेर्नुहोस्, एउटा त सबभन्दा ठुलो कुरा के रहेछ भने यसमा कुनै दुई मत होइन कि ब्याङ्कले भनिरहेको छ कि हामीसित पैसा छैन। अवश्य पैसा छैन, किनकि पैसाको अभाव कसरी पैदा भयो? हेर्नुहोस्, यहाँ धेरै कुराहरू छ, हाम्रो देशमा धेरै टेक्निकल कुराहरू पनि छ। पैसाको अभाव एउटा त मलाई के लाग्छ, जुन हाम्रो माथि सरकारमा जुन पैसा थन्केर बसिरहेको छ त्यो एउटा पनि पैसा मार्केटमा आएको छैन, त्यसले गर्दा पनि पैसाको अभाव छ। प्लस अघि पहिला हेर्नुहोस्, हाम्रो रेमिट्यान्सको कति पैसा बाहिरबाट आउँथ्यो, अहिले रेमिट्यान्सको पैसा आउन पनि हामीले साह्रै प्रब्लम भइसकेको छ।
जहिलेसम्म हामीले त्यो कुराहरूलाई आकर्षित गर्दैनौँ त्यतिखेरसम्म कोही पनि आउँदैन हेर्नुहोस्। अब युवाहरूले कोभिडले गर्दा के गर्यो भने यहाँ पैसा पठाउन कम गरे, त्यहाँको पैसा त्यहीँ लगानी गर्न चालु गरिहाले पनि हाम्रो देशलाई त प्रब्लमै छ नि। अब रह्यो कुरा जुन तपाईँले अघि भन्नुभयो एलसीको विषयमा, एलसीको विषयमा कुरा के छ भने मर्ने खालि व्यवसाय मात्रै मरेछ, अरू कसैलाई केही पनि प्रब्लम आएको छैन, ब्याङ्कलाई पनि प्रब्लम आएको छैन। आज तपाईँ लिनुहुन्छ भने जस्तो पहिला हामीले एलसी खोल्दाखेरि हामीले 100% मार्जिन राख्नुपर्ने आवश्यकता थिएन। अहिले 100% मार्जिनको मतलब के त? मैले कहीँ पनि जुन पैसा 1 महिना पछि तिर्नुपर्ने छ त्यो पैसा ब्याङ्कले त 1 महिना पछि नै तिर्छ, तर मेरो खातामा आजै उहाँले डेबिट गरिदिनुहुन्छ, मलाई आजैदेखि ब्याज लगाउन चालु गरिदिनुहुन्छ भने घाटा त कसैलाई पनि भएको छैन। मलाई व्यवसाय बाहेक अरू कसैलाई घाटा भएको छैन। त्यो त तपाईँहरू मूल्यमा जोडिहाल्नुहुन्छ नि, बजार मूल्यमा त एमआरपीमा त त्यसको त त्यो ब्याज सबै त जोड्नुहुन्छ तपाईँहरू मूल्य निर्धारण गर्दा। यो कुरा तपाईँको एकदम सही कुरा हो। डिरेक्टली इन्डाइरेक्टली त्यसको प्रभाव पर्ने भनेको त उपभोक्तालाई नै त हो। एकदम त मैले त्यही त कुरा भने नि, किन हामी यस्तो काम गर्ने जसले उपभोक्ताले पनि महँगो सामान पाओस्। र अर्को कुरा के रहेछ भने व्यवसायमा यति कम्पिटिसन छ, यो बिर्सिहाल्नुहोस् कि जोडेर मात्रै काम चल्छ। किन हामीले बाहिरबाट पनि कम्पिटिसन गर्नुपर्ने हुन्छ। धेरै आइटमहरू हाम्रो नेपालमा बने तापनि बाहिरबाट ल्याएर पनि सस्तो परिराखेको छ। त पहिला त तपाईँ अनावश्यक ब्याज तिर्नुहोस्, त्यसपछि त्यो ब्याजलाई तपाईँले जोडेर उपभोक्तालाई महँगो माल बनाउनुहोस्। उपभोक्ताको पनि दिमागमा के कुरा आउँछ भने नेपालमा महँगो सामान पाइरहेको छ, हामीले पारी जुन छ सस्तो सामान पाइरहेको छ भने यो मेसेजै किन दिने? अस्तिसम्म यो जब व्यवस्था थियो कि तपाईँको एलसी मार्जिन जुन 10%, 5% जति पनि थियो त्यसमा काम भइरहेको थियो भने किन हामीले चेन्ज गरेर त? समस्या यहाँ कहाँनिर छ भने व्यापार, उद्योगी, व्यवसायी कोही पनि स्थिरताले काम गर्न पाइरहेको छैन। जस्तो तपाईँको पोलिटिकल चेन्जेस आउँछ, होल सिचुएसन चेन्ज हुँदै गइरहेको हुन्छ। होल सिचुएसन चेन्ज हुने बित्तिकै तपाईँको सबै पुरा अस्थिरतामा एकैचोटि हामी फैलिहाल्छौँ। पुनः त्यसलाई स्थिरतामा ल्याउन बहुत टाइम लाग्छ। हेर्नुहोस्, जतिसुकै पनि भन्न बहुत अप्ठ्यारो स्थिति हो। हेर्नुहोस्, आज हामीले उद्योगी छौँ, उद्योगीले पारिबाट पनि कम्पिटिसन लड्नुपर्ने हुन्छ। अर्को अघि तपाईँले भने जस्तो कुरा किल्ला तपाईँ त सबै कुरा जोडेर महँगो गरिदिनु भाउ लिइहाल्नुहुन्छ, आखिर त अनावश्यक बदनामी हो नि। किन यहाँको उद्योगपतिहरूले जुन छ माल सामान महँगो गरेर बिक्री गरिरहेको छ, जबकि उद्योगीको त्यसको त एउटा दैनिक उपभोग्य वस्तुमा भइरहेको मूल्य वृद्धिलाई उदाहरणका रूपमा लिन सकिन्छ। युक्रेन र रुसमा युद्ध भयो भनेर चाहिँ त्यो कच्चा तेलको मूल्य त्यहाँ बढेको तेल यहाँ आइपुग्न कमसेकम 3 महिना त लाग्छ होइन? तर यहाँ चाहिँ मूल्य अहिले बढिसक्यो भनेपछि त्यसमा नियत, व्यवसायको नियतमा प्रश्न उठाउन नपाउनु नै एउटा कुरा के हो कि भने यो कुरा तपाईँको एकदम सही हो कि व्यवसायको नियतमा जुन छ, आज तपाईँलाई व्यवसायलाई मात्रै दोष दिनुभन्दा पनि तपाईँ यो जुन अघि तपाईँले एकदम बहुत राम्रो क्वेसन उठाउनु भयो, तपाईँ स्वयं हेर्नुहोस् व्यवसायले फरक गरेछ कि छैन। हिजो के भाउमा डिजल थियो र आज के भाउमा डिजल भइसकेको छ। त यो सिचुएसन त जुन छ तपाईँको त्यही त हामी भन्दै गइरहेको छौँ। जब तपाईँको प्रत्येक सेक्टरमा मूल्य बढ्छ भने अटोमेटिकली मूल्य बढिहाल्छ। यसमा पनि कुनै दुईमत होइन कि व्यवसायको जुन छ 3 महिनापछि यो हालत हुनेवाला छ, एकदम सही कुरा हो। तर तपाईँ सबै कुरा हेर्दै जानुहोस्, डलरको मूल्य बढ्दै गइरहेको छ, आखिर उसले त सबै काम आजै गर्नुपर्ने स्थिति आउँछ। एक अर्को कुरा डिजलको मूल्य बढी नै सकेछ। अब तपाईँ अहिले हेर्नुहोस् न, तपाईँको कोइलाको मूल्य बढी नै सकेछ। 3 महिना जति टाइम लाग्दैन र 3 महिनाको स्टक पनि कसैसित हुँदैन तपाईँको, हो कि होइन? त्यो सबैले गर्दा त बढ्दै गइराखेको हुन्छ नि स्थिति जुन छ तपाईँको। जुन दिन युद्धको स्थिति सिर्जना भयो त्यसै दिनदेखि खाने तेलको मूल्य आकाशियो भन्ने खालको बुझाइ चाहिँ बाहिर आइराखेको छ। भनेको 8-10 दिन मात्रै भएको छ यो अस्थिरता रुस र युक्रेनको बिचमा भएको। त्यहाँको सामान यहाँ यदि इम्पोर्ट गरेर यहाँ उत्पादन गर्ने तेल रहेछ भने पनि त यति छिटै त्यहाँको त्यो कच्चा तेल त ल्याउने अवस्था होइन होला नै। यो मेरो विचारले अलिकति कहीँ गलत धारणाहरू पनि छ। यो कच्चा तेलको मूल्य बढ्यो भनेर जुन छ तपाईँको कच्चा तेलको रूपमा हामी पेट्रोलियम प्रोडक्टलाई लिन सकिन्छ, तर खाने तेलमा त्यस्तो कुनै पनि सिस्टम भएको छैन। यो एकदम गलत कुरा हो। खाने तेलको मूल्य बढ्ने 2-3 लजिक मात्रै हुन्छ। के लजिकका कारणले गर्दा लजिकका कारणमा तपाईँले एउटा त कुरा के हुन सकिन्छ भने जस्तो चाहिँ तपाईँको तत्कालीन जुन डिजलको रेट बढेको हुन्छ, डिजलको रेट बढ्न बित्तिकै तपाईँको के हुन्छ भने कस्ट अफ प्रोडक्सन इमिडिएटै बढिहाल्छ। तपाईँको ट्रान्सपोर्टेसन सिस्टम तपाईँको इमिडिएटै बढिहाल्छ। त्यति मात्रै जुन हुन्छ। अर्को कुरा के हो कि भने समय सापेक्ष अनुसार जुन छ तपाईँको जस्तो तोरीको दामहरू बढ्दै गयो भने त्यसले गर्दा बढ्न सकिन्छ। तर यो खाने तेलमा म मान्दैनौँ कि कुनै पनि चिजको युक्रेनको यसमा प्रभाव आयो। ओके, नै यो खालको यो गलत व्याख्या चाहिँ बाहिर भइराखेको छ। यो हेर्नुहोस्, बाहिर व्याख्या हाम्रो देशमा समस्या के छ भने कसैले पनि स्टडी नगरिकन एकसित अर्कोलाई
जोडिसकेको हुन्छ के स्थिति। तर खाने तेलमा यस्तो विषय हुन सकिन। ओके, अब तपाईँ नेपालगञ्जमा बसेर व्यवसाय गरिरहनु भएको छ, हुन त देशका अन्य ठाउँहरूमा पनि यहाँका फर्मको शाखा अथवा अरू कुनै डिलरहरू होला। कतिको यो पश्चिम नेपालको एउटा व्यावसायिक केन्द्रका रूपमा विकसित भइरहेको नेपालगञ्ज अहिले पछिल्लो समय सङ्घीयता देशमा आइसकेपछि यहाँका संरचनाहरू बाहिर गए, यसले व्यवसायलाई केही प्रभाव पारेको छ? नि एउटा कुरा त के रहेछ भने सबभन्दा पहिला त नेपालगञ्ज सुरुमै तपाईँको अप्ठ्यारो स्थितिमा पर्यो। सुरुवातै हामीसित जुन छ त्यो अलिकति जुन छ नि भने यो व्यवहार अलिकति पूर्ण रूपले भएन। नेपालगञ्जलाई त्यति महत्त्वै दिन, जबकि यो क्षेत्रको यो सबभन्दा महत्त्वपूर्ण सहर हो सुरुबाटै जुन छ तपाईँको। जस्तो वीरगञ्ज विराटनगर छ त्यस्तै चाहिँ तपाईँको नेपालगञ्ज पनि एउटा महत्त्वपूर्ण सहर हो। सुरुबाटै हामीलाई कस्तै अप्ठ्यारो स्थितिमा पर्यो भने हामीले के त 6 नम्बरमा राख्दै हुन्थ्यो कि हामीसित जुन इन्फ्रास्ट्रक्चर थियो त्यसले कायमै राख्नुपर्ने थियो। आज तपाईँ विभिन्न रूपले हेरिराख्नु भएको छ भने व्यवसाय त आज तपाईँको सबै यहाँका सरकारी अफिसहरू यहाँबाट सरेर गइसकेपछि यहाँका सबै व्यवसाय चौपट भइसकेको छ नि। तपाईँको पहिला के हुन्थ्यो, एनजिओहरू सबै आउँथ्यो, सरकारी अफिस भइसकेपछि त भिजिट हुन्थ्यो, अरू हुन्थ्यो, होटल व्यवसायहरू चल्थ्यो, पैसा आउँथ्यो, सबै कुरा त आउँथ्यो नि। अनि एउटा कुरा के छ, जहाँ तपाईँको अफिसेसहरू हुन्छ, गभर्मेन्ट अफिसेसहरू हुन्छ, त्यहाँ तपाईँको डेभलपमेन्ट त सधैँ भइराखेको हुन्छ। सबै त बाहिर गइसकेको छ। तपाईँको नेपालगञ्जमा के छ र तपाईँ हेर्नुहोस्। तपाईँको त्यसले गर्दा जुन छ नेपालगञ्ज त डे टु डे तपाईँको तलै आइराखेको छ। नेपालगञ्जको त अगर चाहिँ तपाईँको हामीलाई, मेरो व्यक्तिगत धारणा के रहेछ भने हामीले के त 6 नम्बरमा राखिदिनुहोस्, हाम्रो आचार विचार कल्चर सबै 6 नम्बरसित मिलेको छ। 6 नम्बरलाई पनि बेनिफिट हुन्छ होला, किन 6 नम्बरलाई पनि एउटा मुख्य द्वार पाइहाल्छ, एउटा उद्योगपतिहरू पनि पाइहाल्छ। हामीलाई पनि बेनिफिट के हुन्छ भने अहिले हामीले 6 नम्बरमा रहेका जति पनि रिसोर्स, यो प्राकृतिक रिसोर्सेसहरू छ त्यसको हामीले त्यति बेनिफिट उठाउन पाइरहेको छैनौँ। 6 नम्बरमा जति तपाईँको प्राकृतिक रिसोर्सेसहरू छ त्यसको अगर चाहिँ बेनिफिट राम्ररी उठाउन पायो भने मलाई के लाग्छ भने हामीलाई कसैसित केही आवश्यकता छैन। मलाई त इभन देनसम्म यहाँसम्म मेरो दिमागमा हुन्छ कहिलेकाहीँ त जुन छ, मलाई त खै ठिक छ, मेरो त्यति हैसियत पनि छैन, मेरो पहुँच पनि छैन। अगर चाहिँ मेरो त्यस्तो पहुँच र त्यस्तो भयो भने म त अगर चाहिँ 6 नम्बरको अगर सल्लाहकार भयो भने म त्यसलाई पूर्ण रूपले डेभलप गरिदिइहाल्छु। 6 नम्बरमा के छैन तपाईँ हेर्नुहोस्, तपाईँको जडीबुटीको सम्पूर्ण त्यही छ। तपाईँको आखिर तपाईँको हाम्रो टुरिज्मको हामी सम्भावनाहरू यसरी केलाउँछौँ क्या, टुरिज्मको सम्भावना छ त्यही छ, जडीबुटीको सम्भावना छ त्यही छ भनेर हामी औँला मात्र भाँच्छौँ होइन, तर हाम्रो इन्भेस्टमेन्ट चाहिँ कहाँ भइरहेछ भन्ने कुरा हो क्या। सम्भावना त हामी बहसमा ल्याउँछौँ, एकदमै चर्चामा। तपाईँको सुन्नुहोस्, हो यहाँ तपाईँको पोलिटिकल इस्टेब्लिसमेन्ट, पोलिटिकल रिलिफ त्यो चाहिन्छ। जब तपाईँलाई यो कुरा हुन्छ तपाईँ यहाँ आउनुहोस्, यो कुराको लगानी गर्नुहोस्, हामी तपाईँले लगानीको तपाईँको सुरक्षाको ग्यारेन्टी दिइरहेको छौँ। जहिलेसम्म तपाईँको लगानीको सुरक्षाको ग्यारेन्टी हुँदैन त्यतिखेरसम्म कोही पनि पैसा लगाउँदैन। तपाईँहरू त व्यवसाय त गरिराख्नु भएको छ नि, जस्तो जडीबुटीका क्षेत्रमा नगर्नु भएको होला अथवा पर्यटनका क्षेत्रमा तपाईँले पैसा नहाल्नु भएको होला, त्यहाँ चाहिँ किन नेपाली व्यवसायहरूको इन्ट्रेस्ट चाहिँ हुन सक्दैन त्यसमा? केमा? त्यो तपाईँले अघि भने जस्तै सम्भावनाहरू जुन हामीले देखायौँ पर्यटन र जडीबुटीको कुरा गर्दा मैले भने तपाईँको लगानीको सुरक्षाको ग्यारेन्टी हेर्नुहोस्, लगानीको सुरक्षाको ग्यारेन्टी नहुँदासम्म केही पनि हुँदैन। जस्तो सुरक्षाको ग्यारेन्टी इन्फ्रास्ट्रक्चर अलिकति गभर्मेन्टले पनि दिनुपर्ने हुन्छ। जस्तो जहाँ तपाईँको रोडको त्यो बनाइदिनु पर्ने हुन्छ, होटलहरू जब तपाईँ बनाइराख्नु भएको छन् भने तपाईँले अलिकति सस्तो दरमा, सस्तो ब्याज दरमा तपाईँलाई पैसा उपलब्ध गराइदिनु पर्ने हुन्छ। आज जस्तो सपोज गर्नुहोस् अहिले तपाईँ एउटा होटल बनाइराख्नु भएको छ, कुनै पनि टुरिज्ममा त होटलको अनि त्यहाँ तपाईँको लोकेसनको धेरै कुराहरू महत्त्वपूर्ण हुन्छ नि। यही त कुराहरू हो। तपाईँ एउटा पहाडी ठाउँमा बनाइराख्नु भएको छ, त्यहाँको रिच पनि चाहियो, त्यहाँ लोकेसनको सबै कुरा चाहियो। आज तपाईँले लिने टाइममा इन्ट्रेस्ट रेट 8% छ, भोलि जब तपाईँको होटल कम्प्लिट हुन्छ त्यतिखेर 12% आइहाल्छ। धेरै कुराहरू छ कि मैले भने गभर्मेन्टको पोलिसिजले धेरै तपाईँको असर पार्छ। कुनै पनि व्यवसायलाई अगाडि बढाउनु छ कि त्यसलाई रोक्नु छ कि त्यो सबै गभर्मेन्टको पोलिसिजले 90% असर पाइरहेको। व्यवसायको भूमिका चाहिँ के हुन्छ त? पोलिसी त एउटा फरक पाटो सरकारले गर्ने भइ नै हाल्यो, छोडिदिनुहोस् त्यो चाहिँ। व्यवसायले चाहिँ व्यवसायको काम त त्यसले के हो भने त्यसले लागू मात्रै गरिदिनु पर्ने हो। हेर्नुहोस्, कुनै पनि चिज जहिलेसम्म तपाईँ प्राइभेट सेक्टरमा जानुहुन्न त्यतिखेरसम्म 100% गभर्मेन्टको रूपले काम गर्न सकिन्न। आज तपाईँ गर्नुहुन्छ प्राइभेट सेक्टरमा जान्छ। आज म टुरिज्मकै कुरा गर्छौँ, जब टुरिज्म प्याकेजमा जान्छ भने तपाईँ ठाउँ ठाउँमा आफ्नो मार्केटिङ गर्नुहुन्छ, तपाईँ आफ्नै डेभलपमेन्टको लागि मार्केटिङ गर्नुहुन्छ बल्ल पो गेस्ट आउँछ, बल्ल पो मान्छे घुम्न आउँछ। घुम्न आउने बित्तिकै तपाईँ एउटा के दिमागमा राख्नुहोस् भने त्यसले होटलमा मात्रै पैसा दिएर जान्छ भन्ने छैन। प्रत्येक ठाउँमा त्यसले पुरा
व्यवसायले डेभलप हुन्छ के हुँदैन। त्यहाँ छेउछाउमा तपाईँको सानो सानो रेस्टुरेन्टहरू पनि हुन्छ, त्यहाँ सानो पुलरहरू पनि हुन्छ, सामान लगिदिने पनि हुन्छ, गाइडहरूको पनि व्यवसाय हुन्छ। जब तपाईँले भन्नुभयो त्यहाँ राम्रो गाइडकोसँग राम्रो फोटोग्राफीको पनि हुन सकिन्छ होला, सम्भावना त सबै हुन्छ नि तपाईँको। आज तपाईँ कफी सपहरू लिनुहोस्, मान्छे घुम्न गइसकेपछि त लोकेसनको त धेरै बेनिफिट हुन्छ नि। अब यो सरकारको नीतिको कुरा अघि तपाईँ गर्दै हुनुहुन्थ्यो, सरकारले चाहिँ यो आयातमुखी वस्तुहरूलाई रोक्नका लागि जम्मै पैसाहरू बाहिर जान थाल्यो देशको भनेर, त्यो रोक्नका लागि भनेर एकदम कडा रूपमा प्रस्तुत भएको जस्तो देखिन्छ। यो ठिक भइरहेछ देशका लागि? नै, एकदम गलत कुरा हो, एकदम गलत कुरा हो। तपाईँ व्यवसायी भएर नभन्नुहोस्, एउटा नेपाली नागरिकका हिसाबले भन्नुभयो भने। हामी एउटा कुरा के छ भने हामीले जति पनि कुरा गर्दैछौँ नेपाली नागरिकको रूपमै काम गर्दैछौँ एक, र तपाईँ यो बिर्सिहाल्नुहोस् आखिर व्यवसाय छ भने पनि त्यो पनि नेपालको हक हितको लागि काम गरिराखेको हुन्छ। कुनै पनि मान्छेले कसैको पनि आफ्नो हक हितको सँगसँगै देशको हक हित त स्वतः भइ नै राखेको हुन्छ। हक हितको कसरी कुरा हुन्छ भने आखिर उसले कुनै पनि काम गर्छ भने आज कुनै पनि व्यवसायको पैसा सबै त्यही देशमा रहिराखेको हुन्छ, त्यो कहीँ पनि बाहिर जाँदैन। ठिक, त्यसले गर्दा तपाईँ नेपाली हक हितको कुरा गर्नुहुन्छ, बिल्कुल तपाईँहरूले यो कुरा एकदम ठिक उठाउनुभयो। तर आयात कुन आइटम भइराखेको हुन्छ? तपाईँ आयातको मात्रै छोड्नुहोस्, आयात कुन आइटम भइरहेको छ जुन आइटम हाम्रो देशमा उपलब्ध छैन? हाम्रो देशमा तपाईँ आयातलाई रोक्नेतिर नलाग्नुहोस्। जुन चिज आवश्यकता छ त्यो छ, त्यसलाई तपाईँ रोकेर केही पनि हुनेवाला छैन। बरु हामीले त्यो ब्यालेन्स अफ पेमेन्टलाई बनाउन लागि हामीले यताबाट के उत्पादन गर्न सकिन्छौँ ताकि हामी बाहिर पठाउन सकिन्छौँ। जस्तो अघि मैले तपाईँलाई पटक पटक जुन कुरा भन्दै आइराखेको थियो, किन टुरिज्मको कुरा गरेँ, किन मैले चाहिँ तपाईँलाई जुन छ त्यो वाटर रिसोर्सेसको कुरा गरेँ। ठिक छ, वाटर रिसोर्सेस एउटा यस्तो रिसोर्सेस हो जसमा अलिकति ठुलो लगानी हुन्छ, जसमा विदेशिक सहायता चाहिन्छ। त्यसमा तपाईँले भन्न सक्नुहुन्छ कि तपाईँले व्यवसायले के गर्न सक्नुहुन्छ, सही कुरा हो। तर जुन सानो सानो कुराहरू छ, जस्तो आज तपाईँकोले जडीबुटीको कुरा लिनुहोस्, टुरिज्मको कुरा लिनुहोस्, त्यसमा सानो व्यवसायको पनि रोल हुन्छ। तपाईँको जडीबुटीमा तपाईँले फेसिलिटी ल्याएर दिनुहोस् नि, कि कसैले जुन छ यो कच्चा पदार्थबाट तपाईँ तेल निकालेर दिनुहोस्, हामी त्यसलाई यो सब्सिडाइज गर्छौँ, ट्रेनिङ पनि दिनुपर्ने हुन्छ। हेर्नुहोस्, सबै व्यवसायीहरू चाहिँ तपाईँको ट्रेन्डै हुन्छ भने पनि आवश्यकता छैन। अघि तपाईँले एउटा म अहिले पनि तपाईँलाई भन्न के खोजिराखेको छु भने पहाडबाट हेर्नुहोस् नि, मान्छेहरू विचार रोजगारीको चक्करमा बाहिर गइराखेको हुन्छ, किन जानु पर्यो? तपाईँ त्यही सानो सानो उहाँलाई जानकारी दिएको भने त त्यही भइहाल्छ नि, हुँदैन? आज जडीबुटीबाट के तपाईँ तयार पार्न सक्नुहुन्छ, त्यो रो मिटरलाई फिनिस गुड्समा कसरी तपाईँ कन्भर्ट गर्न सक्नुहुन्छ, त्यसमा कन्भर्ट गर्नुहोस् न तपाईँ। त्यसमा कन्भर्टको तपाईँको सानो लगानीमा पनि उद्योगहरू चालु हुन सकिन्छ। मान्छे बाहिर पनि जाँदैन, देशको उत्पादन पनि बढ्दै गइराखेको हुन्छ। आज तपाईँ ह्यान्डिक्राफ्टलाई लिनुहोस्, तपाईँ हेर्नुहोस्, संसारमा सबभन्दा बढी जुन छ तपाईँको ह्यान्डिक्राफ्टले तपाईँलाई पैसा दिइराखेको हुन्छ। अनि त्यसको अलिकति छुट्टै तपाईँको कल्चर पनि डेभलप हुन्छ। ह्यान्डिक्राफ्ट भन्नाले तपाईँको सामान मात्रै बाहिर जाँदैन, तपाईँको देशको एउटा कल्चर पनि बाहिर गइराखेको हुन्छ, त्यसले तपाईँको देशलाई पनि चिनाइराखेको हुन्छ। यो सबै कामहरूको लागि मैले जुन तपाईँलाई पटक पटक भने यस्तो यो कुरा सुन्दाखेरि एकदमै फिलोसोफिकल होइन, एकदम आदर्श होइन, बहुत गर्न सकिन्छ होइन, थोरै पैसाले पनि गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ सुन्दाखेरि। चाहिँ कथा सुनाए जस्तो, एकदम मान्छेलाई मोटिभेट गरे जस्तो चाहिँ लाग्छ। तर ठुला व्यापारी भनिएकाहरू जो व्यावसायिक घरानाका मान्छेहरू हुनुहुन्छ, अलि मध्यम स्तरका व्यवसायीहरू पनि, त्यो उहाँहरूको चाहिँ त्यस्तो क्षेत्रमा इन्भेस्ट गर्ने रुचि नै आउँदैन कि किन हो भन्ने प्रश्न हो। एक्ज्याक्टली यो कुरा तपाईँले भन्नुभयो सानो व्यवसायीले गर्ला, उसले चाहिँ के गर्न सक्छ सानो व्यवसायीले भने जङ्गलबाट जडीबुटी उठाइदिएर एक ठाउँमा राखिदिन सक्ने सम्म उसले गर्न सक्ला। त्योभन्दा माथिको न उसँग नलेज छ, न उसँग पैसा छ त्यो उद्योग स्थापना गर्नका लागि। तर अनि तपाईँहरू जोसँग पैसा छ, जोसँग पैसा भएर अलि मध्यम स्तरको अथवा अझै उच्च ओहदाको व्यापारी भएर कहलिनुभएका व्यापारीहरूले चाहिँ त्यस्ता ठाउँहरूमा खै कर्णालीमा उद्योग स्थापना गरिदिएको तपाईँहरूले निजी क्षेत्रको प्रयास खै? तपाईँले एकदम सही कुरा उठाउनुभयो, तपाईँले सही कुरा। हेर्नुहोस्, मैले अगेन तपाईँलाई गभर्मेन्टको पोलिसिसको जब कुरा तपाईँले उठाएँ नि, गभर्मेन्टको तपाईँको ठुलो व्यवसायहरूलाई अट्र्याक्ट गर्ने केही न केही पोलिसी ल्याउनु पर्ने हुन्छ। सिम्पल कुरा हो। व्यापारी भन्नाले एउटा इन्भेस्टर हो, उसले आफ्नो पैसाको सुरक्षाको ग्यारेन्टी पनि चाहिन्छ, उसले बेनिफिट पनि चाहिराखेको हुन्छ। र उसलाई सुरक्षाको ग्यारेन्टीको मतलब के हुन्छ भने तपाईँलाई यति वर्षसम्म कसैले पनि केही छुनेवाला छैन। पोलिसिसको अघि मैले तपाईँलाई भने एक मिनटमा जब सरकारको पोलिसी चेन्ज हुन्छ भने पोलिसी चेन्ज भएपछि कोही पनि यत्रो ठुलो रिस्कमा जान चाहँदैन। तपाईँले ठिक भन्नुभयो, सानो व्यवसाय र ठुलो व्यवसायको ठुलो प्रब्लम हो। ठुलो व्यवसायको सबभन्दा ठुलो प्रब्लम के छ भने बहुत ठुलो लगानी हुन्छ। ठुलो लगानीमा जुन छ अलिकति, जस्तो अघि नै मैले तपाईँलाई भने कि एउटा सानो आज तपाईँ उद्योग लगाउँदाखेरि 8% छ, भोलि तपाईँको 12% 13% गइरहेको छ भने त पुरा पोलिसीमा फरक छ नि। जब तपाईँको ठुलो उद्योग लगाउनुहुन्छ भने उसलाई केही न केही संरक्षण पनि तपाईँले दिनुपर्ने हुन्छ।
ठुलो उद्योगहरूको विषयमा लिनुहोस्, छड उद्योगहरू तपाईँको टन्न आइसकेको छ। आज सम्भावनाको कुरा लिनुहुन्छ भने जहाँ जहाँ सम्भावना छ, पाहाडमा हेर्नुहोस् नि, सिमेन्ट उद्योगहरू कतिको आएछ, धेरै आइसकेका छन्। हिजोसम्म हेर्नुहोस् हाम्रोमा कहाँ तपाईँको सिमेन्ट उद्योगहरू थियो, अहिले तपाईँको हेर्नुहोस् कति सिमेन्ट उद्योगहरू भइसकेको छ। त लगानी त भइरहेको छ नि, नलगानी त कुरा त केही पनि छैन। आज तपाईँ जुन छ हेर्नुहोस् पोलिसिसको जहाँसम्म कुरा छ, जडीबुटीको सम्भावनाको लागि जहाँसम्म कुरा छ, हाम्रोमा डाबरहरू आयो। पहिला जुन पोलिसी राम्रो छ डाबरहरू आयो नि, तर खोइ बिस्तारै बिस्तारै त्यो उद्योगहरूलाई हामीले अलिअलि जुन छ तपाईँको प्रताडित गर्न चालु गर्यो। त्यसपछि मान्छेहरूले यहाँबाट पल्छिन चालु गरिहाले। हेर्नु, जब कोही पनि मान्छेले जब तपाईँको इन्टरनेसनल लेभलको जुन छ काम गर्नु छ भने इन्टरनेसनल लेभलको कम्पनीहरूलाई हामीले इन्भाइट गर्नुपर्ने हुन्छ। इन्टरनेसनल कुनै पनि कम्पनी आउँछ भने चाहे स्थानीय होस् या जुनसुकै पनि छ, त्यसले वातावरण पनि हामीले सहज रूपले वातावरण बनाइदिनु पर्ने हुन्छ। आज हाम्रो देशमा तपाईँ लिनुहुन्छ भने चियाको उद्योगपति छैन, चियामा पनि त उद्योगपतिहरूले लगानी गरिराख्नु पर्छ। त्यस्तो गर्दा यो बिर्सिहाल्नुहोस्, तपाईँको उद्योगहरू जुन छ जसको जति छ लगानी भइरहेको छ, तर अगेन जुन छ आकर्षण हामीले केही न केही पैदा चाहिँ गर्नुपर्ने हुन्छ। जडीबुटीमा मान्छेहरूले कम लागिरहेको छैन, जडीबुटीमा मान्छेहरूले लागिरहेको छ, तर जडीबुटीमा लागेर मात्रै के हुन्छ तपाईँको। मैले अगेन तपाईँले भने त्यसलाई फिनिस गुड्समा कसरी कन्भर्ट गर्नुपर्ने हो, त्यसले सहुलियत कसरी दिनुपर्ने हो, त्यो प्रत्येक फिल्डमा लागु हुन्छ। तपाईँ यो खालि व्यवसाय माथि दोष नदिनुहोस्, प्रत्येक फिल्डमा लागु हुन्छ। जहाँ अलिकति मान्छेको इन्ट्रेस्ट डेभलप हुन्छ त्यहाँ मान्छे उतैतिर भागिराखेको हुन्छ। तपाईँहरूले यो नजोड्नुहोस्, अलिकति के छ भने उद्योगपतिलाई खालि यस्तो मात्रै नजोड्नुहोस् कि उद्योगपतिले सबै काम आफूलाई मात्रै गरेको हुन्छ। तपाईँ यो पनि जोड्नुहोस्, एउटा उद्योग आउन बित्तिकै कतिजनाले रोजगारी पाइरहेको हुन्छ, डाइरेक्ट इन्डाइरेक्ट रूपमा सबजनाले रोजगारी पाइरहेको हुन्छ। त्यहाँ कर्मचारीहरू पनि हुन्छ, त्यहाँ छेउमा होटल व्यवसाय पनि हुन्छ, त्यहाँ ट्रकवालाले पनि भइराखेको हुन्छ, छेउमा हेर्नुहोस् कति डेभलपमेन्ट भइसकेको हुन्छ। त्यो एउटा सानो गाउँ जुन छ त्यो पर्टिकुलर तपाईँको 1 किलोमिटरको दायरामा त्यो एउटा मिनी सहरको रूपमा डेभलप भइहाल्छ। त यो बेनिफिटहरू छ कि हेर्नुहोस्, हामीले कुनै पनि चिजलाई डेभलप गर्न सरकारको पोलिसी नै ल्याउनु पर्छ। अरू मेरो दिमागमा धेरै कुराहरू गएर ठोकिने भनेको सरकारकै पोलिसीमै गएर एकदम तपाईँको व्यवसाय भन्नाले सरकारको पोलिसी हो। जसरी सरकार चेन्ज हुन्छ व्यवसाय धराशायी हुने र व्यवसाय अगाडि बढ्ने, त्यसैमा सबै कुरा पोलिसी डिपेन्ड। तपाईँको 20 वर्षको अनुभव छ यो व्यावसायिक जीवनको, हैन? खास गरी नेपाली समुदायमा शिक्षकको छोरो शिक्षक, डाक्टरको छोरो डाक्टर, व्यापारीको छोरो व्यापारी हुने खालको देखिन्छ, हैन? त्यसो देखिन्छ। अब कोही मान्छे व्यवसायी बन्न चाहन्छ, तपाईँले यतिका जटिलताहरू सुनाउनु भयो भने उसले कसरी व्यवसाय गर्ने आँट गर्ला? एकदम सही कुरा हो। एकदम जुन तपाईँले भनिराख्नु भएको छ, हामीले म तपाईँको अगाडि मात्रै सुनाइराखेको हुनु, मैले सबैको अगाडि यो कुरा गरिरहेको हुन्छु। आज हाम्रो युवा पिँढी जुन बाहिर पढ्न गइरहेको छ त्यो फिर्ता आउन किन मान्दैन? यी जटिलताहरूले गर्दा उहाँहरूको भनाइ के छ भने हाम्रो देशमा जुन छ नीतिगत कामहरू कम भइराखेको हुन्छ। आज नीतिगत कामहरू सही रूपले भयो भने त युवा आइहाल्थ्यो नि। आफ्नो देशलाई छोडेर कोही जान चाहँदैन। सबै खालि बाध्यता र मजबुरीले मात्रै आफ्नो देशको माया प्रेमलाई सबले सम्झिराखेको हुन्छ। तपाईँ पनि कहिले विदेश जानुभयो होला, या तपाईँ कुनै विदेश बसेको रिश्तेदारले हेर्नुहोस्, एकजना जब आफ्नो देशको मान्छे जान्छन् भने उनीहरूले यो किसिमले उहाँहरूले आफ्नो सँगै राखिरहेको हुन्छ जस्तो मेरो कुनै कलेजोको टुक्रा आइसकेको छ, हो कि? देशको माया प्रेमलाई कसैले पनि कमजोर मान्न सकेन, तर मान्छेलाई सँगैसँगै आफ्नो जीवनलाई पनि त महत्त्व दिइराखेको हुन्छ। अब यो तपाईँ पोलिसी भन्नुहुन्छ, देशमा यतिका शासन व्यवस्थाहरू परिवर्तन भइसक्यो, अझै तपाईँहरूले खोजे जस्तो पोलिसी आउने खालको नेता भेटाउनु भएन? नै, मैले अगेन कुरा भने हो, म के भन्न चाहन्छु भने नेता भन्नुभन्दा हाम्रोमा काम गर्ने तरिका हेर्नुहोस्। अहिलेसम्म मैले आफ्नो भोगेको अनुसार हामीले जुन दिन सुरुबाट जब हामी काम गर्दै गइरहेको थियौँ भने त्यतिखेर वातावरण बडा सहज वातावरण थियो। बिस्तारै बिस्तारै ट्याक्सेसन पोलिसीहरू, सबै पोलिसीहरू यस्तो तपाईँको हार्ड हुँदै गइरहेको छ कि मान्छेलाई म्यान पावरको अभाव छ, सबभन्दा ठुलो प्रब्लम। अर्को कुरा के रहेछ भने पोलिसी ल्याउनुभन्दा पहिला मार्केटमा त्यसलाई कुनै वर्कआउट हुँदैन, त्यसको लागि एउटा माहौल बनाइदिनु पर्ने हुन्छ। अहिले तपाईँ सामाजिक सुरक्षा ऐन लिनुहोस्, अब उद्योगहरूमाथि सामाजिक सुरक्षा ऐन लगाइदिइहाल्यो, त्यो राम्रै त गर्यो। तपाईँका कामदारहरूले पनि त सेवानिवृत्ति पैसा पाउनु पर्यो नि 20 वर्षपछि। एकदम सही कुरा हो, एकदम तपाईँले बहुत। तर कामदारहरूले के भन्छ भने हामीले पैसा आज चाहियो, हामीले 20 वर्षपछि के काम छ? हामी कुनै जरुरी छैन, हामीले 20 वर्षपछि पनि छैन सर। त्यसमा एउटा एज दिएछ, 65 को एज दिएछ, त्यस्तो उमेर दिएछ, ज्येष्ठ नागरिक भइसकेपछि एउटा ज्येष्ठ नागरिक। त उसले भन्छ मलाई पैसा आज चाहियो बाबा, म 65 वर्षपछि मलाई के काम हो, मलाई के चाहियो? वास्तवमा यति ठुलो अप्ठ्यारो स्थिति भइरहेको छ। हाम्रोमा दैनिक जुन छ तपाईँको राजीनामाहरू पेश भइराखेको हुन्छ कि सर हामीलाई यो चाहिँदैन,
हामीले सामाजिक सुरक्षा ऐनसित कुनै सरोकारको विषय छैन। हामी धेरै सम्झाउने प्रयास गरिरहेको हुन्छ, यो फाइदा भन्छ त्यो पछि 65 वर्षमा भैया को देखि जिन्छौँ बाँच्छौँ, पैसा त आज चाहियो नि, मलाई त आज आवश्यकता छ, म 65 वर्षपछि मलाई के काम छ र? यो स्थिति मेरो भने मान्छेले यस्तो प्र्याक्टिकल व्यावहारिक रूपमा पेश आउनुपर्ने हुन्छ। म्यान पावर, अच्छा हाम्रो देशमा सबभन्दा ठुलो प्रब्लम म्यान पावरको साह्रै अभाव छ। मेन पावर जो स्किल्ड मेन पावर छ त्यसलाई त तपाईँहरू हायर गर्नै सक्नुहुन्न नि, ऊ त बाहिर गइहाल्छ। पैसा दिनुहुन्न तपाईँहरू, थोरै पैसा दिनुहुन्छ कामदारलाई। पैसाको थोरैको कुरा त हेर्नुहोस्, कुनै पनि पैसा निर्धारण गर्ने भन्नाले स्थानले निर्धारण गर्ने हो एक, र अर्को कुरा उसको क्वालिटी निर्धारण गर्ने हो कि न? त्यस्तो यो पनि छैन कि बाहिर गएर धेरै पैसा पाइहाल्छ यस्तो छ। बाँकी कुरा के छ, प्रत्येक देशको आफ्नो आर्थिक स्थिति पनि डिपेन्ड गर्छ। हामी हेर्नुहोस् उद्योगी व्यवसायीहरू तपाईँले अघि भने जस्तो कुरा प्रत्येक कुरासित बाँधिएको हुन्छौँ। उदाहरणको रूपमा जस्तो अहिले तपाईँले भन्नुभयो, अब हामी धेरै हाई सेलेरी पेड गर्छौँ भन्ने सामान महँगो हुने जान्छ। बाबा जोडेको त सबै कुरो एकअर्कोसित छ नि, कुनै पनि चिज तपाईँको त्यस्तो त छैन। अब हामी जुन छ तपाईँको आखिर सबै कुरा महँगो ल्याएर गऱ्यो भने पनि भइराखेको प्रोडक्ट पनि महँगै जाने भयो, प्रोडक्ट महँगो हुँदै गइराखेको हुन्छ। स्थिति त्यस्तो छैन कि हामी महँगो प्रोडक्ट जुन छ मार्केटमा सेल गर्न सकोस्। यस्तो त्यो मैले जुन भने अप्ठ्यारो स्थिति भन्ने कारण त्यही छ। मेरो त 100% के इच्छा छ भने नियम यस्तो यस्तो बनाइदिनु पर्ने हुन्छ कि यहाँका सामान युज गर्नुहोस्, क्वालिटी ब्रान्ड बनाउनुहोस्। तपाईँको क्वालिटीको यहाँ अहिले पनि म तपाईँले के भन्न चाहन्छु भने हामी कहीँ पनि जान्छु भन्नुहोस्, म सिमेन्ट व्यवसायमा छु है, विगत धेरै वर्षदेखि म सिमेन्ट व्यवसायमा तपाईँ हेर्नुहोस् धेरै सिमेन्टहरूमा शिकायत आइराखेको हुन्छ, तर फेरि पनि मान्छे जुन चाहिँ त्यस्तोतिर जाँदैन, खालि केमा गइरहेको हुन्छ, हाय सस्तो हाय। बाबा त धेरै सस्तो मतलब त के हुन्छ आखिर त? समवेयर यु हेभ टु कम्प्रोमाइज इन द क्वालिटी। अरू त सस्तो मतलब केही छैन। मेरो त सबलाई भावना के छ, भनाइ के छ भने तपाईँ आज मोबाइल पनि किन्नुहुन्छ भने यही मार्केटमा 50,000 को पनि मोबाइल पाइन्छ, 10,000 को पनि मोबाइल पाइन्छ। मान्छेले 50,000 को मोबाइल किन किन्छ? केही न केही त फरक हुन्छ, केही न केही त गुणस्तर हुन्छ। हामी हेर सिमेन्टको व्यवसाय महँगो र सस्तोको नाममा फरक कति हुन्छ? 10 रुपियाँ 5 रुपियाँ। त्यो 5 र 10 रुपियाँको लागि कि हामी पुरा कम्प्रोमाइज गरिहाल्ने? त्यो त्यसले गर्दा हामीले त क्वालिटीको पछाडि पनि अगर हामी दौड्दै गयो भने हेर्नुहोस् व्यवसायले काम कसको लागि गरेको हुन्छ? देखिए समस्या के छ भने व्यवसायले त्यही कुरा बनाउँछ जुन बिक्री हुन्छ। म त्यहाँ बनाएर मेरो घर त राख्ने होइन, सबै सामानहरू मार्केटमा बिक्री हुन्छ त्यही मैले बनाउने हो। अब म यहाँ राम्रो क्वालिटी उत्पादन गर्दै जान्छु, त्यो मालै बिक्री हुँदैन भने म खालि क्वालिटी बनाएर के गर्छु त? मेरो गोदाममा थन्काएर त छैन। त यो सबै कुराहरू उपभोक्ताहरू पनि जागरुक हुनुपर्ने हुन्छ। अलि सचेतना चाहिँ उपभोक्ताहरूमा पनि आउनु पर्यो। सचेतना उपभोक्ताहरू पनि। अब तपाईँ 20 वर्षदेखि यो पैसा कमाउने दौडमा हुनुहुन्छ, एकदम। कति वर्ष अझै दौडिनुहुन्छ? नै अलिकति के रहेछ भने तपाईँको अलिकतिमा कुराले पनि अलिकति त्यति कुरो सन्तुष्ट भएन। तपाईँ यो कुरा भन्नुहुन्छ तपाईँ पैसा कमाउनुतिर लागिराख्नु भएछ। व्यवसायको त अल्टिमेट गोल भनेकै पैसा कमाउने त हो नि। सुन्नुहोस्, म यही तपाईँले क्लियर गर्न चाहन्छु। हामी भन्छौँ हामी सेवामा गर्न लागिराखेका छौँ। आज कोही पनि तपाईँ आर्मीमा एउटाजना मान्छे गइराखेको छ, त्यो आर्मीले सेलेरी पाइराखेको छ, तर त्यसले के गरिरहेको छ? देशको सेवा गर्दैछ। तपाईँ भोलि यो कुरा दिनुहुन्छ, उसलाई व्याख्या दिनुहुन्छ कि तिमी त आफ्नो जुन छ नोकरीको लागि तिमी आर्मीमा गएको, त्यो भन्न अलिकति सुहाउँदैन। आज उद्योगपतिहरूले जुन छ जति ठुलो रिस्क लिएर काम गर्दैछ, म के भन्छु भने जति रिस्कमा उद्योगपति छ, कोही पनि मान्छे त्यति रिस्कमा छ भने एकजनाको पनि नाममा तपाईँ मलाई गिनेर देखाइदिनुहोस् न कि यति ठुलो रिस्क कसैले पनि। आज नीतिले गर्दा, कुनै पनि नीतिले गर्दा ब्याङ्क ब्याज बढ्यो, भोलि हिजो अस्तिसम्म कोभिडको स्थितिले गर्दा उद्योगपतिहरू प्रभावित भयो, उद्योग डुब्छ। उद्योग डुबिसकेपछि उसले के गर्छ? उसले बजारमा पैसा तिर्न सकिन्न, ब्याङ्कको पैसा तिर्न सकिन्न। तपाईँहरू के भन्नुहुन्छ? तपाईँ यो त भन्नुहुन्छ फलानु उद्योगपति चोर छ, फलानु उद्योगपति भाग्यो, तर कसैले पनि यो कहिले पनि यो कुरा भन्दैन कि त्यो बिचरा किन भाग्यो, के स्थिति भयो यस्तो। त आज तपाईँ लिनुहुन्छ भने म त सेवकको रूपमा किन लिन्छौँ? हामी जति पनि लिन्छौँ बिहानदेखि बेलुकासम्म सरकारसित हामीले केही पनि लिइराखेको हुँदैन। के लिन्छौँ? केही पनि त लिँदैनौँ। बिहानदेखि हाम्रो कुनै पनि टाइमिङ छैन। अर्ली इन द मर्निङ उठ्छौँ, साँझसम्म राति पनि फोन आइराखेको हुन्छ। यो मेरो प्रश्नको आशय चाहिँ तपाईँले बुझ्नु भएन कि अब व्यवसायको अल्टिमेट गोल भनेको मनी नै हो, पैसा कमाउने, अर्न गर्ने नै हो। कुनै पनि पैसा कमाउने, देशको सेवा एउटै कुरा हो। अगर चाहिँ तपाईँको व्यवसायहरू बलियो भएन भने तपाईँको नै म तपाईँले क्लियर गर्न चाहन्छु, तपाईँको व्यवसायहरू बलियो भएन भने तपाईँको अर्थतन्त्र कसरी बलियो हुन्छ? अब त पुरा तपाईँको देश बलियो हुनै पर्ने भने
अर्थतन्त्रले मात्रै बलियो हुने हो। अरू सबै फिलोसफिकल कुरा हुन्, पैसा त चाहिन्छ नै अल्टिमेटली होइन। मेरो प्रश्नको आशय चाहिँ अब 20 वर्ष व्यवसाय गरिराख्नु भएको छ, तपाईँले कमाउनु चाहिँ के भयो? कमाउने भन्ने त अब यसलाई पैसामा नजोड्नु होला है, मैले अघि पैसा प्रश्न गरिसकेँ तपाईँलाई, पैसामा नजोड्नु। कमाउने भन्नाले हेर्नुहोस्, हामीले जुन छ तपाईँको सोसल रेस्पोन्सिबिलिटीमा कमाएकै छौँ, समाजमा इज्जत चाहिँ बनाएकै छौँ, मौका बेमौका समाजको साथमा खडा भएकै छौँ, हो कि न? कमाउने पैसा कमाउनलाई म त्यति ठुलो कुरा मान्दैन। पैसा जसले पनि कमाइरहेको हुन्छ, जहिलेसम्म तपाईँ पैसाको साथसाथमा समाजलाई योगदान दिनुहुन्न त्यतिखेरसम्म तपाईँको पैसा कमाएको कुनै मतलब भएन। ओके, अब जाँदै समाजलाई योगदान भन्नुभयो नि, तपाईँले आफ्नो जीवनको उत्तरार्धसम्म समाजका निम्ति के योगदान दिने योजना बनाउनु भएको छ? उत्तरार्ध अहिलेसम्म आएको छैन। हेर्नु समयकाल परिस्थितिले के भन्छ त त्यतिखेर हेर्नुला कुन योजना हुन्छ नि त, म मेरो समाजका लागि यो चाहिँ छोडेर जाने हो भन्ने चाहिँ हुन्छ नि त। समाजको लागि छोडेर जानुभन्दा पनि समाजको लागि तपाईँ उदाहरण प्रस्तुत गर्दै जानुहोस्, हो कि न? जहिलेसम्म म व्यवसाय गर्दै आइरहेको छौँ, अघि तपाईँले भने जस्तो कुरा पछि समयकालमा समाजको कसरी सेवा गर्न सकिन्छौँ। मेरो मुख्य समाजको सेवाको मतलब जागरुकता हो, नगदी दिएर काम छैन। तपाईँ जति समाजलाई जागरुकता दिन सक्नुहुन्छ त्यति नै तपाईँको जुन छ देशलाई योगदान त्यही हो। बिना जागरुकता केही काम छैन। तपाईँ आफ्नो बच्चालाई पनि हुर्काइसकेपछि धेरै पैसा दिनु हुँदैन त्यसलाई बरु तपाईँ हुर्काइदिनुहोस्, पढाउने लेखाउने तपाईँको त्यति काम त्यो तपाईँ गरिदिनुहोस्, बाँकी त्यसलाई सेल्फ स्ट्यान्डमा छोडिदिनुहोस्। हामी समाजलाई दिने भन्ने के हो कि भने हामी त्यसलाई जागरुकतातिर काम लाग्छ, गुड कल्चर दिनु पर्यो, गुड कल्चर दिनु, उसलाई एउटा हामीले जुन छ तपाईँको जागरुकता कसरी फैलाउने त्यति मात्रै। अब युवाहरूलाई चाहिँ अहिले पछिल्लो समय एकदम पलायनको दर बढिराखेको छ, कहीँ टाढा गएन भने पनि बोर्डर पारी गएर यहाँ नेहरू हुने भयो, त्यहाँ चाहिँ भारूमा काम गर्ने त्यो लाल चाले गर्दा चाहिँ त्यहाँ गइराखेको छ। त्यसलाई नेपालमै रोक्नका लागि चाहिँ अब भूमिका सरकारले त एउटा गर्नु नै पर्ला। हामी एउटा अभिभावकले, एउटा घरको अभिभावकले अथवा स्वयं त्यो सचेत युवाले चाहिँ के गर्नु पर्यो? फेरि त्यो कुरा आउँछ, घुमिफिरेको कुरा एउटै आउँछ। मैले अघि जुन तपाईँलाई यहाँ जुन छ तपाईँको जस्तो टेक्निकल स्कुलहरू हामीले डेभलप गर्नुपर्ने हुन्छ, जस्तो धेरै प्राविधिकहरू छ। जब तपाईँको प्राविधिक कलेजहरू पढाइहरू चालु हुन्छ भने मान्छेले कहीँ बाहिर जानु पर्दैन। किन हामीले डबल प्रब्लम छ, हामीले यहाँ उद्योगले बाहिरबाट मान्छे ल्याउनु पर्ने छ, यहाँका मान्छे बाहिर गइरहेको छ। जे तपाईँको युवाहरूले यहाँ प्राविधिकका पढाइ पढ्यो भने हाम्रो पनि समस्याको समाधान हुन्छ, उहाँहरूको पनि समस्याको समाधान हुन्छ। त सरकारले एउटा त कुरा के रहेछ भने प्राविधिक कलेजहरूको चाहिँ डेभलपमेन्ट धेरै गरिदिनु पर्ने हुन्छ। एक अर्को कुरा के हुन्छ भने जागरुकता अभियानको रूपमा सानो उद्योगहरूमा हामीले जति कुरा भने तापनि संसारमा लगभग सानो उद्योगले नै मान्छेलाई धानी राखेको हुन्छ। सानो उद्योगहरू कुनै कमजोर हुँदैन। तपाईँको आज महाउद्योग लिनुहोस्, जडीबुटी उद्योग लिनुहोस्, तपाईँको ह्यान्डिक्राफ्ट लिनुहोस्, यति कुराहरू छ। तपाईँको के भन्नु जस्तो यो अहिले तपाईँको नै आइरहेको छ मेडिकलमा पनि जुन कुनै मास्क उद्योगहरू छ, लगानी कहाँ छ? मास्क उद्योगहरूमा लगानी कहाँ छ? कि त्यति लगानी नै छैन। त कम लगानीका धेरै उद्योगहरू मार्केटमा छ तपाईँको। त्यो त्यति काम गर्ने बित्तिकै पनि जुन छ तपाईँको युवाहरूले जानु पर्दैन, तर युवाहरूलाई जागरुकताको चाहिँ अलिकति त्यो अभ्यास फैलाउनु हुन्छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार, धन्यवाद। दर्शक महानुभावहरू, आजका लागि टी टकलाई यहाँनिर बिट मार्छौँ। अब केही बेर विश्राममा जान्छौँ। विश्रामपछि जिल्ला अपडेटका साथमा फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।